स्थेमभङ्गादिलीले विनत विविधभूत भ्रातरक्षैकदीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमसि भक्तिरूपः। अखिल हेय प्रत्यनिक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण असंख्य कल्याण गुणगणैक निलय भक्तवांछा कल्पतरो भगवान श्रीहरि को परम मंगलमय एकादशी मास महात्म्य को हामी कार्तिक कृष्ण पक्ष की एकादशी को व्रत उपासना विधान र एकादशी महात्म्य को बारे में सुनाउन गइरहेका छौं। श्रद्धेय भक्तगण, युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो भगवान श्री कृष्णसँग, हे भगवान कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। हे भगवान, हे वासुदेव, हजुरसँग हाम्रो सम्बन्ध शारीरिक सम्बन्ध पनि भएको हुनाले हजुरसँग म प्रश्न गर्दैछु, कार्तिक कृष्ण पक्ष की एकादशी को नाम के हो, इनको महत्व के छ यो बताउनु पर्यो हजुरले भनिकन राजा युधिष्ठिरले प्रश्न गरेपछि भगवान बताइ बक्सिन्छ। राजन सुन्नुहोस्, कार्तिक कृष्ण पक्ष की एकादशी को नाम हो रमा एकादशी। रमा एकादशी अत्यंत प्रख्यात भएकी छन्, समस्त पापलाई हरण गर्ने भएकी छन्। अस्याः प्रसंगतो राजन महात्म्यं प्रवदामि ते। रमा नाम गरेकी एकादशी को महात्म्य को बारे में सुन्नुहोस्। मुचुकुन्द नाम गरेका परम भागवत परम वैष्णव राजा हुनुहुन्थ्यो। आफ्ना प्रजालाई पुत्रवत पालन गर्नुहुन्थ्यो। एकादशी व्रत अवश्यमेव उहाँका राज्यमा बस्ने प्रजाहरूले सबैले गर्नुहुन्थ्यो। करले हैन, श्रीमद् पुराणमा वेदमा वर्णन गरेका यिनै भावलाई लिएर राजा मुचुकुन्द खूब एकादशी व्रत गराउने गर्नुहुन्थ्यो। राजा मुचुकुन्दका राज्यमा पशुहरूले पनि त्यस दिन अन्नहरू जल ग्रहण गर्दैनथे। एकादशी व्रतका दिन परम विष्णुभक्त सत्यसन्धो बबुव नृपति सदा सत्यलाई पालन गर्ने यस्ता निहत कण्टकम उनका राज्य में कोई कंटक थिएन, कोई शत्रु थिएनन्। बड़ा सुंदर कन्या थिइन्, चंद्रभागा नाम गरेकी। तिनै चंद्रभागा नाम गरेकी कन्या द्वारा नै चंद्रभागा नाम गरेकी नदी अहिले भारतवर्षमा प्रवाहित भइरहेकी छन्। चंद्रसेन नाम गरेका राजाका छोरा शोभनलाई आफ्नै छोरी चंद्रभागा प्रदान गर्नुभएको थियो राजा मुचुकुन्दले। समय व्यतीत भयो, चंद्रभागा र शोभन बडा आनन्दले बसिरहनु भएको थियो। एक दिन पिताका घरमा, ससुराली घरमा दुईजना नै चंद्रभागा र शोभन दुईजना जानुभयो। छोरी ज्वाइँ आएको देखेर राजा बडा हर्षित हुनुभयो। परन्तु समय यस्तो प्रकारले बित्दै गयो। ससुराली गएकै बेलामा कार्तिक कृष्ण पक्ष की रमा नाम गरेकी एकादशी आइन्। राजाले दशमीकै दिन ढोल पिटाएर न भोक्तव्यम न भोक्तव्यम न भोक्तव्यम हरेर्दिने श्रुत्वा पट निर्घोषम शोभनस्त्वद्ब्रवीत प्रियाम। राजाले ढोल पिटाएर नगाडा पिटाएर नगरभरि सूचना प्रदान गर्नुभयो, हरेर्दिने एकादशी का दिन अन्न खानु हुँदैन, एकादशी का दिन अन्न भोजन गर्नु हुँदैन। 8 वर्षदेखि 80 वर्ष तकका सारा दुनियाँहरू यो जगतका एकादशी का दिन जौन खाला, त्यो जन्म कैदमा पनि पर्न जाला। यस्तो प्रकारले निर्घोष गर्नुभयो। 8 वर्षदेखि लिएर 80 वर्षसम्मका व्यक्तिले अन्न खानु हुँदैन भनेको कुरा सुनिसके पछाडि शोभनलाई बडा आपत पर्यो। आफ्नी चंद्रभागा नाम गरेकी पत्नीलाई भने, म त भोग खप्न सक्दिन, के गर्नु? हे देवी, कृतेन एन मे सम्यक जीवितम न विनश्यति। म जीवन राख्नै सक्दिन, मलाई अत्यन्त भोक लाग्दछ, कसरी रहनु भनिकन उनले शोभनले भने, चंद्रभागाले पनि भनिन्,
मेरा पिता घरमा त यहाँ कोही माने हात्ती घोडा गाई वस्तु पनि अन्न जल ग्रहण गर्दैनन्। अब के गर्ने, तपाईँ घर जानुहोस् त्यसो भएदेखि, किनभने यहाँ केही पाक्दैन, हजुरलाई साह्रो भोक लाग्छ, हजुर भोक सहन गर्न सक्नुहुन्न, हजुर घर जाने, घरमा गएर भोजन गर्ने। शोभनले भने सत्यमेत त्वया प्रोक्तम्, तिमीले भनेको कुरा सत्य हो, परन्तु जे होला होला दैवेन विहित यद्वै तथैव तत्तथैव भविष्यति। देवताले दैवले जुन कुरा हामीलाई दिन खोज्नु भएको छ त्यही कुरो भएर छोड्दछ। यसकारणले जसरी भए पनि म यसपालि एकादशी लिनु पर्यो भनेर शोभनले पनि एकादशी लिने विचार गरे। एवं व्याकुलिते तस्मिन् आदित्योस्तमगातं गिरिं वैष्णवानां नराणां सा निशा हर्षविवर्धिनी। अब सूर्य अस्त हुनुभयो, सबैले रात्रिमा जागरण गरे। वैष्णवलाई, भगवानका भक्तलाई त्यो रात्रि त्यो दिन अत्यन्त खुसीको भयो। भगवानको पूजा सेवा सबैले गर्नुभयो, परन्तु भोकको वेदनाले बिहानको अरुणोदय सूर्य उदय हुनुभन्दा पहिले नै घाम नझुल्किकन नै शोभनले आफ्नो प्राण त्याग गरे, भोकले गर्दा प्राण त्याग गरे। र यसरी माने ज्वाइँको देहावसान भएपछि राजा मुचुकुन्दले सुन्दर सुन्दर काष्ठहरूद्वारा उनको और्ध्वदेह संस्कार सम्पन्न गराइदिनु भयो। शोभनाले पनि अब म पतिसँगै जान्छु भनेर ठिक परेकी थिइन्। चन्द्रभागा पनि शोभनका साथमा। राजाले भन्नुभयो बाबु नजाऊ, वर्ष भरेर पिताको आज्ञालाई पालन गर्दै आफ्ना पतिको और्ध्वदेह क्रिया सम्पन्न गरिन्, रहन लागिन्। ती शोभन गएर मेरु पर्वतको सुन्दर ठाउँमा गएर सुन्दर एउटा नगर निर्माण गरेर त्यो नगरमा बस्न लागे, परन्तु त्यो नगर चलायमान थियो, घुमिरहन्थ्यो, हल्लिरहन्थ्यो। एक दिनको कुरो हो, बडा सुन्दर नगर बनाएर माने श्वेत स्फटिकका खम्बा, सुन चाँदीका यस्ता प्रकारका नगर बनाएर बसेका थिए। एक दिन राजा मुचुकुन्दकै राज्यमा बस्ने एकजना ब्राह्मण घुम्दै फिर्दै तीर्थयात्राका प्रसङ्गले तीर्थयात्रा प्रसङ्गेन भ्रमण विप्रो ददर्शतम्। तो सोम शर्मा नाम गरेका ब्राह्मण तीर्थयात्राको प्रसङ्गले घुम्दै फिर्दै त्यो मेरु पर्वतको शिखरमा पुग्नुभयो। शिखरमा पुगेपछि देख्नुभयो, सबै कुरा जानकारी भए। राजा मुचुकुन्दको राज्यबाट अर्थात् ससुरालीको गाउँबाट आउनुभएको भनेर शोभनले पनि बडा सुन्दर सत्कार गर्नुभयो। प्रश्न सोध्नुभयो शोभनले, के छ हाम्री पत्नीको? राजा मुचुकुन्दको माने कुशल मङ्गलका कुराहरू सोध्नुभयो। सोम शर्माले भन्नु, कुशलम वर्तते राजन ससुरस्य गृहे, तब तपाईका ससुरालीमा सब कुशल मङ्गल हुनुहुन्छ। चन्द्रभागा पनि कुशल छन्। यी सबै कुरा वृत्तान्त सुनाउनु भयो। राजा आश्चर्य भए। सेवा सत्कार गरे राजकुमारले, शोभनले शरीर त्यागेर अर्को शरीर निर्माण गरेका जस्ता शोभनले। कार्तिकसिते पक्षे नामना एक, तपाईले यत्रो सुन्दर यो महल कहाँ पाउनुभयो, कसरी पाउनुभयो भनेर भन्दाखेरि शोभनले भने कि हे ब्राह्मणदेव, कसो कसो गरेर मैले ससुरालीमा गएको बेलामा एकादशीको पोषण गरेँ, एकादशी व्रत गरेँ। तिनै एकादशीको व्रतको प्रभावले मैले नगर त पाएँ, परन्तु यो नगर चलायमान छ, यो रहँदैन एकै ठाउँ। यसको खास कारण के हो भनेर शोभनले वृत्तान्त सोधेपछि मयतद विहितम विप्र श्रद्धाहीनम व्रतोत्तमम, श्रद्धाले हीन भएर व्रत गरेको थिएँ, गर्न त मलाई श्रद्धा भएन, पत्नीका कुरा मानेर ससुराका कुरा मानेर गरेको थिएँ। त्यही पनि त्यो पुण्यको प्रभावले मलाई नगर त मैले प्राप्त गरेँ, परन्तु यो चलायमान छ। यो चलायमान नगरलाई सुरक्षित राख्न के गर्नुपर्छ त? शोभनले सोधे। सोम शर्मा ब्राह्मण भन्नुहुन्छ, हे राजकुमार, प्रत्यक्षम पुत्री त्वत्कान्ते मया दृष्टो महावने। तपाईकी पत्नी अत्यन्त धार्मिक, धर्ममा मन वचन कर्म समर्पण गर्ने देवता तुल्य छन्। यसकारणले अध्रुवम तेन यत् प्रोक्तम ध्रुवम भवति तत् कुरु। अध्रुवम नाशवान जस्तो छ यो, र यसलाई कसरी के गर्ने भनेर भनेपछि यस्तै सरसल्लाह भए र म यसको केही न केही उपाय खोज्छु भनेर सोम शर्मा जानुभयो। सोम शर्मा गएर ती चन्द्रभागालाई, राजा मुचुकुन्दकी छोरीलाई सबै वृत्तान्त सुनाउनु भयो। हे राजकुमारी,
तिम्रा श्रीमान शोभनलाई मैले मेरु पर्वतको शिखरमा देखेर आएँ। बडा सुन्दर घर बनाएर गृह निर्माण गरेर बस्नु भएको रहेछ, परन्तु त्यो घर चलाए मान्छ, त्यो नगर चलाए मान्छ एकैछिन रहँदैन, अध्रुव छ त्यो। यसकारणले अब यसलाई के गर्ने, यो मने म खोजी गर्दै आएको भनिकन सोमशर्मा ब्राह्मणले भन्नुभएपछि चन्द्रभागाले के भन्यो भने तत्र माम नय विप्रेर्से पति दर्शन लालसा, मलाई त्यहाँ पुर्याइदिनुहोस्, अवश्य पनि म मेरा पतिको अवश्य दर्शन गर्नेछु र मैले अहिलेसम्म गरेका एकादशीको व्रतको जुन पुण्य छ त्यो पुण्य म प्रदान गर्नेछु र त्यसलाई ध्रुव यानि कि अचल बनाइदिनेछु। यस्तो प्रकारको त्यो चन्द्रभागाले कुरा गरिसके पछाडि आबयोर द्विज संयोगो यथा भवेत् तत्कुरु, हाम्रो संयोग जसरी हुन्छ त्यो बताइदिनुहोस्, त्यस पछाडि ती सबै काम म गर्छु भनिकन चन्द्रभागाले भनिन्। यस्ता कुरा सुनेर चन्द्रभागालाई लिएर सोमशर्मा ब्राह्मण पनि राजा मुचुकुन्दका राज्यबाट मेरु पर्वतको शिखरमा पुग्नुभयो। आश्रमम वामदेवस्य मन्दराचल सन्निधौ, वामदेव ऋषिको आश्रम मन्दराचलको सन्निधिमा थियो। वामदेवले पनि त्यो वृत्तान्त सुन्नुभयो सोमशर्मा आउनु भएको छ भन्ने कुरो र राजा मुचुकुन्दकी छोरी चन्द्रभागा पनि आएकी छन् भन्ने कुरो। वेद मन्त्र अथवा ज्वलाम वेद मन्त्रको पाठ गर्नुभयो, बडा आनन्द भयो ऋषिको प्रभावले र विष्णुवास र सेवनम र दुईजनाको शोभनको र चन्द्रभागाको मिलन गराइदिनु भए पछाडि चन्द्रभागाले के भनिन् भने हे पतिदेव, हजुरले एक दिन संयोगवश गरेको व्रतले यस्तो सुन्दर नगर प्राप्त गर्नुभयो, अब हामी दुईजना नै यहाँ बस्न सक्नेछौँ। मैले 8 वर्षको उमेरदेखि लिएर अहिलेसम्म एकादशी व्रत गरेकी छु पिताका घरमा बसेर, र अहिलेसम्म मैले जम्मा गरेको जुन एकादशी व्रतको जुन पुण्य छ यो पुण्यको प्रभावले अवश्यमेव तेन पुण्य प्रभावेण भविष्यति परम ध्रुवम, यो नगर अचल बन्नेछ, अटल बन्नेछ, समृद्धि बन्नेछ, सबै कुरो बन्नेछ भनिकन चन्द्रभागाले आफ्नो 8 वर्षको उमेरदेखि गरेको एकादशी व्रतको पुण्यको संकल्प गरेर भने आफ्ना पतिलाई त्यो नगर समृद्ध होस्, नगर अचल होस् भन्ने यस्तो प्रकारले पुण्य प्रदान गरिन् संकल्प गरेर। यसरी पुण्य प्रदान गरिसके पछाडि शोभन पनि खुसी भए, दुईजना पति पत्नी रहन लागे, धन सम्पत्तिले युक्त पनि भयो, आफूलाई चाहेका वस्तु पनि प्राप्त भए। निबद्धमया ईदृशं च व्रतम राजन, यस्ता प्रकारले हे युधिष्ठिर महाराज ती चन्द्रभागाले एकादशी व्रतको प्रभावले आफ्ना पतिले देह त्याग गरे पनि दोस्रो जन्ममा पनि गएर उनले पतिलाई प्राप्त गरिन् र शोभन र चन्द्रभागाबाट आनन्दका साथ रहन लागे। यस्तो कार्तिक मास महात्म्य जो कार्तिक महिनाको रमा नाम गरेकी एकादशीको व्रत गर्नाले ब्रह्महत्यादि पापानि नाशयन्ति न संशय, ब्रह्महत्या गरेका पाप पनि नाश हुन्छन्। एकादशी व्रत गर्नाले जीवन सफल हुन्छ, भौतिक सुख पनि र अन्तिममा मोक्ष पनि प्राप्त हुन्छ। एकादशी व्रतमा पक्षहरू उभयरपि दुईटै पक्षका एकादशी शुक्ल पक्षकी हुन् कृष्ण पक्षकी हुन्, ती बराबर छन्, त्यसमा कुनै भेद गर्नु हुँदैन। यी शुक्ल पक्षकी हुन् यी माने कृष्ण पक्षकी हुन् भनेर भेद गर्नुपर्ने आवश्यकता छैन। र कुनै पनि एकादशीको व्रत गर्नाले भुक्ति मुक्ति प्रदायिनी भुक्ति र मुक्ति प्राप्त हुन्छ मनुष्यलाई। धेनु कृष्ण तथा श्वेता उभयो सदृशम पय, जसरी गाई काली छन् भने पनि सेती छन् भने पनि दुध दुईटैको एकै खालको हुन्छ, श्वेत नै हुन्छ। त्यस्तै प्रकारले एकादशी कृष्ण पक्षकी भए पनि शुक्ल पक्षकी भए पनि एकादशीको पुण्य बराबर हुन्छ। यसकारणले एकादशी व्रत गर्नुपर्दछ। एकादशी व्रत गरेर मन वचन कर्म गर्दै भगवानको नाम स्मरण गर्ने, विधिवत तुलसी पुष्प आदिद्वारा भगवानको विधिवत पूजा आराधना अर्चना गर्ने, सके रात्रिमा जागराम बस्ने। यस्ता प्रकारले एकादशीको व्रत गर्नाले सर्व पाप विनिर्मुक्तो विष्णुलोके महीयते, समस्त पापबाट मुक्त भएर अन्तिममा भगवान विष्णुलोक प्राप्त गर्न सक्दछ। तसर्थ एकादशी व्रत गर्नुपर्छ राजन भनिकन युधिष्ठिर महाराजलाई भगवान कृष्णले वर्णन गर्नुभयो, बताउनु भएको एकादशी मास महात्म्य जो एकादशी व्रतको जुन महात्म्यको प्रसङ्ग छ यथायोग्य यहाँ वर्णन गर्दै गर्दै यो एकादशीको व्रतको जुन रमा एकादशी व्रतको कथालाई पूर्ण गरिन्छ। हवस् त एकादशी व्रतको कथा हामीले सुनाइसके पछाडि अब हामी मुङ्सिरको मास महात्म्य आउँदैछ। मुङ्सिर मास महात्म्यको पुस्तक हामीले प्राप्त गरेका छौँ र हामी कुनै समयदेखि 2-3 दिन पछाडिदेखि यो मार्गशीर्ष मास महात्म्यको कथा पनि यहाँहरूलाई प्रदान गर्नेछौँ। यहाँहरूले अवश्य
के रहेछ मार्गशीर्ष मास महात्म्यमा प्रसङ्गहरू के को वर्णन गरेको रहेछ अवश्य हजुरहरूले सुन्नुहोला, यसलाई सब्स्क्राइब गर्नुहोला, धेरैभन्दा धेरै यसबाट आफ्नो जीवनमा सफलता प्राप्त गर्नुहोला। बडा संस्कारका कुराहरू छन्। तिलक किन लगाउने हो, तिलक कस्ता कस्ता प्रकारका हुन्छन्, शङ्खचक्र धारण गर्नेमा प्रमाण के छन्, यो स्कन्द पुराणबाट वैष्णव खण्डबाट लिएको मार्गशीर्ष महात्म्यको कथा पनि हामीहरू यहाँहरूलाई अवश्य श्रवण गराउनेछौँ समय आए पछाडि भन्दै आजको एकादशी व्रतको प्रसङ्गलाई यही विश्राम। हरय नमः। अस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। एकादशी महारानी को